फाइनल्ली हामी नेपाल पाभोलियनमा आइसक्यौँ है त। भित्रतिर मिल्दैन नमस्ते, के छ खबर? ल घुम्नु भयो मजाले? ए भिडियोमा एकजना बनाउँदैछु त नि, म यहाँ लाइभ आइरहेको छु। ओके, डिएक्सएन फ्यामिलीलाई म यहाँ एक्सपोर्ट 2020 दुबईको नेपाल पेभिलियन घुमाउन गइरहेको छु। सम्पूर्णलाई स्वागत छ। थ्याङ्क यू सो मच राइट सर, थ्याङ्क यू सो मच। भयो यहाँबाट लु हिँड्नु नि त। अब चाहिँ नेपालबाट देखिने दृश्य है त। ल फाइनली हामी नेपाल पाभोलियनमा आइसकेका छौँ है त। तामाको गाग्री रहेछ। फेरि 2 हप्तापछि आउँदाखेरि अलिकति प्रगति भनेको नेपालको प्रोजेक्ट थपिएछ। के थपिएछ सर? यो थपिएको हो। यो चाहिँ हिमाल मनाङ मुस्ताङको साइडमा रहेको, यहाँ रहेको छ। यो चाहिँ कुन ठाउँको हो? भगवान् गौतम बुद्धको फोटो राखेको रहेछ यहाँनिर, मूर्ति रहेछ। कहाँ यहाँ लान जाएको? यहाँ चाहिँ पशुपतिनाथ नेपाली मुद्रा, नेपाली पैसा, नेपालको तामाको रहेको छ। एकदम राम्रो राखेको छ पशुपतिनाथको। यो स्वयम्भु पशुपतिनाथ बोलो आऊ यता, यहाँ बस, यहाँ अगाडि अगाडि बस यहाँ। यसो बनाउनु न, सकेको
लक्ष्मी एकछिन नमस्ते सबैजनालाई स्वागत छ है त ल फेसबुक लाइभमा सबैजनालाई स्वागत गर्न चाहन्छु नेपालतिर ल अहिले हामी नेपालतिर कता गाइ छ ल नेपालतिर आउँदैछौँ है हामी ल भिडियो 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 पिक्चर एन्ड भिडियो